अंगानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्म उपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शान्तिः शान्तिः शान्तिः। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धः स्वान्तस्थमीश्वरम्। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणं यमाश्रितो हि वक्रोऽपि चन्द्रः सर्वत्र वन्द्यते। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्री सद्गुरुचरणकमलेभ्यो नमः। स्वाध्याय ज्ञान यज्ञमा हजुरहरूलाई स्वागत छ। सद्गुरुदेवलाई वन्दना गर्दै आजको स्वाध्याय आजको सत्सङ्गको शुभारम्भ हुन्छ। हामी आत्मबोधलाई आधार मानेर आत्मबोधको आधारमा आत्मबोध गर्दैछौँ। आत्मबोध शब्दको दुवैतिर अर्थ गर्न सकियो। पुस्तकलाई पनि आत्मबोध भनिन्छ संज्ञा विशेष, आत्मसम्बन्धी बोधलाई पनि आत्मबोध भन्न सकियो। त शङ्कराचार्यद्वारा विरचित आत्मबोधको एउटा पुस्तकको स्क्रिन सेयर अगाडि देखिएको छ। यसलाई पढौँ। अब वाचन गर्नुहोला अनि अगाडि अर्थ गर्दै अब विषयमै प्रवेश गर्ने। तपोभिः क्षीणपापानां शान्तानां वीतरागिणां मुमुक्षूणाम् अपेक्षोऽयम् आत्मबोधो विधीयते। यसको अन्वय पनि त्यहाँ लेखिदिएको छ। तपस्या तपोभिः तपस्याहरूद्वारा। यो भी लाग्यो भने तृतीया हुन्छ, ले द्वारा यस्तो अर्थ हुन्छ। राम शब्दको त रामै हुन्छ, तर रमा शब्दको रमाभि विद्याभि यस्तो हुन्छ। अकारान्तको ज्ञानैहि हरिभि यस्तो हुन्छ बहुवचनमा, तृतीयाको बहुवचनमा। तपस्याहरूद्वारा तपस् शब्द हो, मनस शब्द, शिरस शब्द, तपस् शब्द यो सकारान्त भएको हुनाले भी परभयमा ओ हुन गयो। तपोभि व्याकरणको नियम हो। तपोभिः तपस्याहरूद्वारा क्षीणपापानां पापनाश भइसकेका। कसका लागि आत्मबोध रहेछ भन्दा यहाँ केही शर्त। हजुर हामी तयार भयौँ भने आत्मबोधका अधिकारी भयौँ, नत्र भने भोलिदेखि तपोभि क्षीणपापानां तपस्याहरूद्वारा जसको पाप क्षीण भएको छ। क्षीणः पापो येषां ते
क्षीणपापाः तेषां क्षीणपापानां तपस्याको अनुष्ठान गरेर पाप नष्ट भइसकेका। एक नम्बर शर्त। शान्तानां भनेको शान्त स्वभाव भएका। दोस्रो शर्त वीतरागिणां राग द्वेषले रहित भएका। तेस्रो शर्त अनि मुमुक्षुणां मोक्षको चाहना राख्ने चारवटा शर्त। यी चारवटा अधिकारले युक्त भएका व्यक्तिहरूको अपेक्षा राखेर, यस्ता व्यक्तिले पढ्दैलान् भन्ने आशा राखेर, अपेक्षा राखेर अयम आत्मबोधः, यो आत्मबोध नाम गरेको ग्रन्थ चाहिँ विधीयते रचना गरिन्छ अथवा अर्थ गरिन्छ, प्रवचन गरिन्छ, व्याख्या गरिन्छ, विचार विमर्श गरिन्छ। चार थरी मानिसहरू माने चार शर्त पुरा गरेका मानिसहरू। जसरी तत्त्वबोधको सुरुमा साधन चतुष्टय सम्पत्ति भनियो, अलिअलि शैली फरक पर्छ तर निष्कर्ष मिल्छ। वहाँ के भनियो? नित्यानित्य वस्तु विवेक, इहा मूत्रार्थ फलभोग विराग वैराग्य, अनि समाधि षट सम्पत्ति, अनि मुमुक्षुत्व। यहाँ पनि मुमुक्षुत्व भनेको मुमुक्षुणाम आइहाल्यो। अब चाहिँ सुरुमा नित्यानित्य वस्तु विवेक भन्यो। अब विवेक गर्ने कुरा सुरुमा भइगयो। विवेक गरिकन अनि ती वस्तुहरूमा राग द्वेष रहित हुनु, संसारका विषयहरूमा राग द्वेष रहित हुनु भनिसकेपछि उही विवेक भएर राग द्वेष रहित हुने हो, अथवा वीतरागिणाम भइसक्यो। अब शान्तानाम भनेको समदम उपरति तितिक्षा श्रद्धा समाधान भएका भन्ने अर्थ पनि आयो। अनि तपस्या साधनाद्वारा पाप नष्ट भइसकेका, यो चाहिँ अझ विशेष गहिराइमा पुग्यो। यस्ता व्यक्तिहरूका लागि चाहिँ यो आत्मबोध नाम गरेको ग्रन्थको रचना गरिन्छ। तपस्याहरूद्वारा पाप नष्ट भएका भन्ने अर्थ हो। अब तपस्या भनेको के हो? तपोभी तपस्याद्वारा क्षीण पापानां। व्याख्या भनेको त हरेक पदको अर्थ विचार गर्ने त हो नि। तपस्या भनेको के? अनि पाप नाश गर्ने भनेको पाप कस्ता हुन्छन्, केलाई पाप भन्ने? पहिले जान्ने भएर बस्नेलाई त सिकाउनै सकिन्न। पहिला नजान्नेलाई सुरुबाट सुरु गर्न पर्यो नि, सुरुबाट सिकाउनु पर्यो। त्यसकारणले तपोभी भनेको तपस्याहरूद्वारा। अब यहाँ तपस्याहरूद्वारा भन्नाले प्रायश्चित्तलाई तपस्या भन्नु पर्यो। यहाँ हुन त हजुरहरू जस्तो 2 घण्टा 1 घण्टा साधनामा बस्नु भएको छ, यो पनि एक किसिमको तपस्या हो। शरीरले त त्यत्तिकै पलङमा सुत्न खोज्छ, तपाईहरु चाहिँ उठ भन्ने मान्छे कोही छैन, तर पनि उठेर बस्नु भएको छ, एक किसिमको तपस्या हो। दौडौँ मन लाग्छ, त्यतातिर दौडिनु भएको छैन, एक किसिमको तपस्या हो। आफ्नो कर्तव्य परिपालन गर्दा आउने जति पनि कष्टहरू छन् तिनलाई सहन गर्नु तपस्या हो। स्वधर्मानुष्ठाने कष्ट सहनम तपः। आफ्नो धर्मको परिपालन गर्दा जति परि आउँछन् कष्टहरू तिनलाई सहन गर्नु पनि तपस्या हो। सहनम सर्व दुःखानाम अप्रतीकार पूर्वकम चिन्ता विलास रहितम सा तितिक्षा निगद्यते। यहाँ तितिक्षा पनि तपस्या भित्रै पर्छ। तर यहाँनेरि तपस्या भन्नाले पापसँग पछाडि पाप नष्ट गर्ने भनेको हुनाले तपस्या को अर्थ चाहिँ प्रायश्चित्तहरू भन्ने अर्थ पनि हुन्छ। प्रायश्चित्त भनेको हजुरहरूले त 17 पैसा राख्थे पहिले, अझै 10-5 रुपैयाँ राख्नुहुन्छ कि कति राख्नुहुन्छ? पैसा राखेर दान प्रतिष्ठा के गोदान गर्नेलाई प्रायश्चित्त गोदान भन्ने कण्ठ छ। गाई दान गर्नु प्रायश्चित्तसँग सम्बन्ध छ। तर अहिलेको प्रतीकात्मक प्रायश्चित्तले कति प्रायश्चित्त गर्छ त्यो मैले अहिले भन्दिनँ। प्रायः पापम विजानीयात्। प्रायः शब्दको अर्थ पाप। चित्तम तस्य विशोधनम। त्यहाँनेरि चित्त शब्दको अर्थ शोधन गर्नु हो। पापको शोधन गर्नका निमित्त प्रायस अनि चित्त, यस अर्थमा प्रायश्चित्त भयो भन्ने प्रसिद्धि छ। प्रायः पापम विजानीयात् चित्तम तस्य विशोधनम। प्रायः भनेको पाप हो, चित्त भनेको प्रायस भनेको पाप हो, चित्त भनेको त्यसको संशोधन गर्नु हो। अब कसरी संशोधन हुन्छ? शास्त्रमा धेरै कुराहरू बताइएका छन्। जस्तै चान्द्रायण, कृच्छ्र चान्द्रायण, अनि चाहिँ तप्त चान्द्रायण,
अनि इत्यादि अरू पनि छन्, अरू पनि कर्महरू छन्। प्रायश्चित्तकै रूपमा हामी जति पनि कर्मानुष्ठान गर्दछौँ, यो कर्मानुष्ठानमा शुभ कर्महरूले अशुभ कर्मलाई नष्ट गर्छ भनेर शुभ कर्महरू प्रायश्चित्तकै निमित्त गरिन्छ। गण्डकी स्नान गरिन्छ प्रायश्चित्तकै लागि। हजुरहरूले त जान्नुभएको होला वा नजान्नु भएको भए जानकारीका लागि म बताउँछु। यो प्राणायामको सम्बन्धमा असाध्यै धेरै प्रायश्चित्तको प्रकरणमा लेखिएको छ। जस्तो कि हाम्रो हातबाट थाहा नपाएर कतिपय प्राणीहरूको हत्या हुन्छ। कहिले कहिले देवघाटमा अचेल लामखुट्टे असाध्य धेरै आउन थालेका छन् बाहिरतिर बस्दा। जिउ चिलाउँछ, यस्तो गरेर जिउ कनाउन मात्रै थालेको, हान्छु नै भनेर प्याट्टै पारेको पनि होइन। यसो जिउ चिलाउन कनाउन थाल्यो, थाहा हुँदैन लामखुट्टे आइरहेको छन्, त्यसलाई बचाउनु पर्छ भन्ने सोचै हुँदैन। यसो गर्दा ऊ मिचिसकेको हुन्छ। केही दिन अगाडि एकजना जिज्ञासुले प्रसङ्ग उठाउनु भयो। जस्तै बच्चाहरूको कपालबाट के सानातिना ती हुन्छन् नि, केही नाम लिइरहनु परेन, टिप्यो, टिपेर भैँमा फ्याँक्यो। मार्नु त हुँदैन थाहा छ, भैँमा फ्याँक्यो, कमिलाले तानिरहेका हुन्छन्। आफूलाई नटिपौँ, बच्चाको शिरमा समस्या छ, जुम्राहरू त राखिरहनु भएन। टिपौँ, मार्ने त इच्छा छैन, अब फ्याँकौँ, एकछिन पछाडि कमिलाले समातिराखेका हुन्छ, अब के गर्ने? प्रश्न पनि कस्ता कस्ता आइपुग्छन्। अब मैले विचार गरेँ कि कमिला जहाँ छन् त्यहाँ मार्ने नियतले नफ्याँक्ने, जहाँ झाडी छ, जहाँ चाहिँ मरिहाल्ने परिस्थिति देखिँदैन त्यहाँ राखिदिने, फ्याँकिदिने। त्यो त आफ्नो कर्तव्यभित्रै पर्छ। भनिसकेपछि यस्ता पापको प्रायश्चित्तलाई शास्त्रमा अनादिष्ट प्रायश्चित्त भन्छन्। हजुरहरूले प्राणायाम गर्दा योगको प्रक्रियामा गर्नुभयो होला, कतिले रोग निको पार्छु भनेर गर्नुभयो होला, विधिपूर्वक गर्नुभयो, गर्नु भएन। तर प्राणायामको पनि सङ्कल्प हुन्छ, विनियोग हुन्छ। प्राणायामको विनियोगका क्रममा अगाडि बताइएको हुन्छ, अनादिष्ट प्रायश्चित्ते प्राणायामे विनियोगः। विधिपूर्वक प्राणायाम गर्नेहरूले हामीलाई सन्ध्योपासन सिकाउने बेला सिकाइएको थियो। अनादिष्ट प्रायश्चित्ते भनेको चाहिँ शास्त्रले आदेश दिन भ्याए नभ्याएका धेरै किसिमका पापहरूको प्रायश्चित्त चाहिँ प्राणायामबाट हुन्छ। जस्तै अशुद्ध अपवित्र व्यक्तिको हातको पानी खानु हुँदैन। अशुद्ध अपवित्र मदिरापान अथवा मांस अरू अभक्ष्य भक्षण गरिरहेका, ब्राह्मणत्वबाट च्युत भएका, ब्रह्मकर्म नगर्ने, ब्राह्मणत्वबाट च्युत भएका मानिसको हातको पानी पिउनु हुँदैन। कहिले बाध्यता पर्यो, कहिले समस्या पर्यो, कहिले चाहिँ जानिएन, विभिन्न कारणले पानी पिउनु पर्छ, पाप लागिहाल्यो। अब के गर्ने त? प्राणायामद्वारा ती पापहरू नष्ट गर्ने भनेको छ। प्राणायामैर्दहेत दोषान् धारणाभिश्च किल्बिषान्। प्राणायामद्वारा अनादिष्ट पापका प्रायश्चित्तहरू पनि हुन्छन् भनेर शास्त्रमा धेरै ठाउँमा बताएको छ। अब पापहरू यहाँ पापानाम भनेको छ। पापहरू धेरै किसिमका छन्। पापहरूको वर्णन हुन त हजुर हामीहरूलाई अकर्तव्य कुकर्तव्य गर्दा पाप हुन्छ भन्ने नै जानकारी छ। तर पापहरूको विभाजन र पापहरूको वर्णनका सम्बन्धमा शास्त्रमा धेरै प्रकरणहरू छन्। जस्तै मुख्य रूपमा म एउटा नमुनाको रूपमा बताऊँ, महापाप, उपपाप, अतिपाप, लघु पाप, सङ्करीकरण पाप, मलिनीकरण पाप, जातिभ्रंश पाप इत्यादि धेरै पापहरू हुन्छन्। महापाप भनेर कस्तालाई भन्ने, अतिपाप भनेर कसलाई भन्ने, यस्ता खाले पापका सम्बन्धमा विभाजन पनि धर्मशास्त्रमा आएका छन्। त्यो हाम्रो अहिले विचारको विषय होइन। तर जाँदै गर्दा ग्रामम गच्छन् तृणम स्पृशति भन्ने व्याकरणमा एउटा उदाहरण पढ्छौँ। गाउँ जाँदै गर्दा तृणहरू पनि दायाँ बायाँ आएका छुँदै जानुपर्दछ भने जस्तै प्रसङ्गवशात् बताएको। स्मृतस्य उपेक्षा नर्हत्वम प्रसङ्गः। सम्झिएको कुरालाई च्याट्ट छोड्न मिलेन भने त्यसलाई चाहिँ प्रसङ्ग भनेर भनिन्छ। जस्तै उदाहरणको लागि ब्रह्मः हेमहारी च सुरापो गुरुतल्पगः महापातकिनो हेते तत्संसर्गी च पञ्चम। यी महापापीहरू भए। महापापीहरू को रहेछन् त भन्दा ब्रह्मः ब्राह्मणलाई मार्ने, हेमहारी सुन चोर्ने, सुरापह मदिरा पिउने, मदिरा पिउनु त सबैभन्दा खतरनाक ठुलो डरलाग्दो पाप, गुरुतल्पगः गुरुपत्नी गमन गर्ने, यी
ब्रह्महा, हेमहारी, सुराप, गुरुतल्पक यी चारवटा चाहिँ महापापी हुन्। यहाँसम्म कुरा ठिक छ। हामी मदिरा पनि पिउँदैनौँ, परस्त्री पनि गुरुतल्पक पनि छैनौँ, सुवर्ण पनि चोर्दैनौँ, के अरे ब्रह्म हनन पनि गरेका छैनौँ, ठिक छ। तर अब पाँचौँ जो हो त्यो चाहिँ खतरनाक छ। तत्संसर्गी च पञ्चमः, तिनीहरूको संसर्गमा जो जान्छ त्यो पनि महापापी हुन्छ भनेर स्मृति शास्त्रमा बताएको छ। यो पाँचौँ जो हो त्यसबाट हामीहरू सबैलाई पनि अप्ठ्यारो पर्न सक्छ। यस्तो नहोस् भनेर हाम्रा स्मृतिकारहरूले हामीलाई सानो समस्याबाट बच्नका लागि धेरै ठुलो पर्खाल लगाइदिए। सानो समस्याबाट बच्न धेरै ठुलो पर्खाल लगाइदिए। तर हामी त्यो पर्खाल अग्लो भयो, यसलाई भत्काउनु पर्छ भनेर नाराबाजी गर्दै हिँड्छौँ। अहिले त्यो नाराबाजीले समस्या त सानै हो, त्यत्रो पर्खाल चाहिँदैन थियो, तर समस्या आयो भने त आइहाल्यो नि भनेर असाध्य डराउँथे हाम्रा पूर्वजहरू। त्यसैले संसर्ग दोषबाट बच्नका लागि स्पर्शास्पर्शको नियम लगाए। अनि वस्तुहरू कस्तो आहार गर्ने कस्तो नगर्ने, बरु भोकै बसेर 10 दिन बिताउन अनुमति दिए। तर अन्यायार्जित र जोसुकैद्वारा अर्जित वा संसर्ग दोषसँग छोइएको अन्न नखानका लागि आदेश दिए। इत्यादि महापाप भए। श्रीमद् भागवतको प्रथम स्कन्धमा अश्वत्थामाको प्रसङ्गमा कुरा आएको छ, आततायी भनेर। अग्निदो गरदश्चैव शस्त्रपाणिः धनापः क्षेत्रदारापहर्ता च षट एते आततायिनः। अग्निदः आगो लगाउँदै हिँड्ने, गरदः विष पिलाउने, शस्त्रपाणी हातमा हतियार लिएर हिँड्ने, धनापह धन चोर्ने, क्षेत्रदारापहर्ता च अर्काको जग्गा हडप्ने, चाहे त्यो गौचरण किन नहोस्, चाहे त्यो मन्दिरको सार्वजनिक जग्गा किन नहोस्, अनि परस्त्री अपहरण गर्ने। यी 6वटा आततायी हुन्। आततायीलाई त देख्यो भने उपचार गरिहाल्नु भन्ने सम्मको नियम पनि छ। यस्तै यस्तै अब महापाप भए। अब त्यस्ता अरू अतिपाप, उपपाप अनि के धेरै छन्। अलि केही त हामी जोगिन सक्ने स्थितिका छन्, केही चाहिँ जोगिन नसक्ने स्थितिका र आजको परिस्थितिमा बाध्यताले हामीले अपनाउनु परेका, जो पापको रूपमा शास्त्रले तोकिएका, समयले बिस्तारै हामी बोल्न नहुने भएर चुपो लागेर बसेका, बुझ पचाउनु पर्ने बुझिकन पनि यस्ता पापहरूको पनि सङ्ख्या शास्त्रमा बताइएको छ। यस्ता पापहरूबाट हामी आक्रान्त छौँ, भइरहेका छौँ, जसको कारणले हाम्रो चित्त अझै विषयतिर आसक्त हुने, अझै चञ्चल हुने, अझै छटपट हुने, अझै ब्रह्मविचारतिर मन नलाग्ने, अझै चित्त स्थिर नहुने, दृढ नहुने, एकाग्र नहुने, यी समस्याहरू आउन सक्छन्। यसको समाधानका लागि वेदान्त विद्यामा प्राय अधिकारको कुरा गरिन्छ। त्यो अधिकार भनेको शास्त्रले बताएका कर्महरू गर्नु, तपस्याहरू गर्नु। शास्त्रले बताएका कर्महरू, तपस्याहरू, यिनीहरूको पनि फेरि कमी बेसीको सङ्ख्या, कमी बेसीको हिसाब किताब त छुट्टै छँदैछ। जति सकिन्छ शास्त्रले बताएको कर्म गर्नु, त्यसबाट पाप मुक्ति हुन्छ। शास्त्रले निषेध गरेका कर्महरू नगर्नु, त्यसबाट के अरे कर्म गर्यो भने पाप लाग्छ। मनुस्मृतिमा सायद बताइएको छ, विहितस्य ननुष्ठानात् निषिद्धस्य च सेवनात्। विहितस्य शास्त्रले विधान गरेका कुराहरूको अननुष्ठानात् अनुष्ठान नगर्नाले, निषिद्धस्य शास्त्रले निषेध गरेका कुराहरूको सेवनात् सेवन गर्नाले, यी दुईटा कुराहरू भए पाप हुने। अनि त्यसपछि अझ महत्त्वपूर्ण कुरा बताइएको छ कि अनिग्रहात् चेन्द्रियाणाम, सबभन्दा ठुलो पापको मूल कारण भनेको इन्द्रियहरूको निग्रह, नियन्त्रण नगर्नु। अनिग्रहात् चेन्द्रियाणाम नरः पतन मृच्छति। मानिसको पतन कसरी हुन्छ, मानिस पापको खाडलमा बढी अगाडि किन जान्छ त भन्दा शास्त्रोक्त कर्महरू नगर्नाले। विहितस्य अननुष्ठानात्, विहितस्य ननुष्ठानात् निषिद्धस्य च सेवनात्। लेख्न थाल्नु भएको भए अथवा कहीँ स्रोत खोजिहालिन्छ, अचेल त भेटिन्छ। विहितस्य ननुष्ठानात् निषिद्धस्य च सेवनात्। शास्त्रले विधान गरेको कर्म गर्नु,
शास्त्रले निषेध गरेको नगर्नु। अनि त्यहाँभन्दा बढी शास्त्रले निषेध गरे नगरेको कुरा जानकारी पनि हुँदैन। जानकारी भए पनि लापरवाही गर्न मन लाग्छ। किन? इन्द्रियको छाडापनको पछि लाग्नाले। अनिग्रहात् चेन्द्रियाणाम, इन्द्रियको निग्रह नगर्नाले पनि नरः पतनं रिच्छति, नरः पतनं रिच्छति, मानिस पतित हुन्छ भनेको छ। पतित हुनु पनि एक किसिमको पाप। पतित जन संसर्ग जनित दोष भन्ने पनि छ। अब जनै पूर्णिमा लगभग 1.5 महिनापछि आउँदैछ, 1.5 महिना पनि छैनन् क्यार। जनै पूर्णिमा भनेको ऋषि तर्पणी हो। ऋषि तर्पणीको समयमा महासङ्कल्प पढिन्छ। त्यो महासङ्कल्पमा महापाप, अतिपाप, उपपापहरूको धेरै गणना गरिएको छ। यिनीहरूको हिसाब किताब, यिनीहरूको चर्चा शास्त्रमा, धर्मशास्त्रमा बताएको छ। यस अर्थमा धर्मशास्त्रको पनि आवश्यकता र उपयोगिता छ। हामी ज्ञान मार्गमा लाग्यौँ भन्दैमा एकैचोटि धर्मशास्त्रको उपयोगितालाई तिरस्कार, निन्दा गर्न पाइँदैन। गीतामा भगवानले भन्नुभएको छ, तस्मात् शास्त्रम प्रमाणम ते, त्यसकारण तिमीलाई शास्त्र नै प्रमाण छ कि कार्य व्यवस्थितौ, कर्तव्य अकर्तव्यको निर्धारण गर्न। तस्मात् शास्त्रम प्रमाणन्ते कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्रविधानोक्तं कर्म कर्तुमिहार्हसि। शास्त्रले बताएको विधिलाई बुझेर तिमीले कर्म गर्नुपर्दछ। भगवान श्री कृष्णले अर्जुनलाई उपदेश दिनुभएको छ। विहितस्याननुष्ठानात् निषिद्धस्य च सेवनात् अनिग्रहात् चेन्द्रियाणाम नरः पतनं रिच्छति। अब धर्मशास्त्रका कुराहरू जति जे कुराहरू धेरै झन्झट झमेला भए पनि, एक अर्थमा हजुर हामीलाई अलमल भए पनि, मैले अघि बताएका कुराले पनि हल्का अलमल हुन्छ। शास्त्रोक्त सबै कर्महरू हामी गर्न सक्दैनौँ अथवा जानकारी पनि छैन। त्यसो भए त राम राम, अब पापले सताउने भो के गर्ने होला। अघि भने जस्तो संसर्गजनित पाप त झन् खतरनाक छँदैछ। के गर्ने होला, यो चिन्ता छ। चिन्ता स्वाभाविक हो। तर पापको र पुण्यको सबैभन्दा बढी लक्षण, सबैभन्दा बढी निर्णायक कुरा के हो भने आफ्ना विषयतिर अभिमुख भइरहेका इन्द्रियहरू, विषयाभिमुख इन्द्रियहरू छाडा भएर आफू खुसी आदेश दिन थाले अनि उनको आदेश मान्न थालियो भने राम्रै काम गर्दा पनि पाप हुन्छ। छाडा इन्द्रियको पछि लागिएन, आफूले तिनलाई नियन्त्रणमा राखियो र कर्तव्य बुद्धिको रूपमा जे गर्नुपर्दछ भन्ने निर्णय गरेर गरिएको छ, इन्द्रिय छाडा भएर होइन, कर्तव्यको रूपमा, त्यो कर्म चाहिँ पुण्यदायक हुन्छ। अरूको हृदयभित्र मेरो भनाइले बाधा नपरोस् भनेर विचार गरी बोल्नु, अरू सबैको हृदयभित्र भगवान हुनुहुन्छ भन्ने भावना मनमा राख्नु, सर्वत्र हरि व्यापक हुनुहुन्छ भन्ने भावना राख्नु, अनि आफ्ना यी एक किसिमका मातिएका घोडा जस्ता इन्द्रियहरूको पछि नलाग्नु, यति नै गर्यो भने त अब पाप र पुण्यका सबै परिभाषाहरू यहाँभित्र समेटिन्छन् पक्कै पनि। अनि ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन, ज्ञान रूपी अग्नि प्रज्वलित भइसकेपछि सम्पूर्ण पाप पुण्यहरूको राशिलाई पनि भस्मसात गरिदिन्छ। यो कुरा शास्त्रको तात्पर्यको रूपमा हामीले बुझ्नु पर्दछ। अब हामी प्रसङ्ग कुरा उठाइरहेका छौँ कि तपोभिः क्षीण पापानाम, तपोभिः भनेको तपस्याहरूद्वारा। तपस्याहरू भन्नाले के भए त भन्दाखेरि शास्त्रोक्त कर्महरू साना ठुला, समय समयमा पूजा पाठ, नित्य नैमित्तिक प्रायश्चित्त अनुष्ठान कर्महरू गर्नु, बरु काम्य गरिरहनु पर्दछ भन्ने छैन। नित्य नैमित्तिक कर्महरूद्वारा पाप नाश गर्नु। नित्य कर्म भन्नाले सन्ध्या, प्राणायाम, सूर्यार्घ आदिद्वारा पनि पाप नष्ट हुन्छ। यद्यपि नित्यानि अकर्णे प्रत्यवाय साधनानि भनिएको छ, तर यिनीहरूले पनि यदि भगवत भावनाले गरिएको छ भने पाप नाश गर्दछ भन्ने प्रमाण छ।
अनि नैमित्तिक कर्महरू पनि छन् पाप नाश गर्ने, जस्तै गण्डकी स्नान, गंगा स्नान, भगवत आराधना, पूजा, मन्त्र जप, प्राणायाम, यिनीहरूद्वारा पनि पाप नाश हुन्छ। सबैभन्दा बढी आफ्ना कुकृत्यहरूप्रति आफैले पश्चातापको अनुभव गर्नु, यो पनि पापको प्रायश्चित्त हो। नित्य नैमित्तिकैरेव कुर्वाणो दुरितक्षयम, यो वचन छ, शास्त्र वचन। नित्य कर्म, नैमित्तिक कर्महरूद्वारा पाप नाश गर्नुपर्दछ। त्यसकारण प्राय वेदान्तको प्रवचन गर्दै गर्दा, प्राय वेदान्तको संस्कारमा बानी परेका साधकहरूको बीचमा कर्म मार्ग ओझेलमा परेको देखिन्छ र यो ज्ञानमा लागिसकेपछि यी कुराहरूको आवश्यकता छैन भनेर उपेक्षा गरेको पनि देखिन्छ। कतिपयहरूले चित्तशुद्धिको चर्चा नै नगरेको पनि सुनिन्छ। त्यो चाहिँ होइन। आफ्ना शास्त्रोक्त कर्महरू जति सकिन्छ देशकाल परिस्थितिले गर्ने, नसकिएका कुराहरूमा भगवत स्मरण गर्ने, भगवत समर्पण गर्ने गरिएका कर्महरू र भावनाद्वारा, भगवत समर्पणको भावनाद्वारा बाध्यतापूर्वक हुन गएका पापहरू पनि भगवत कृपाबाट, भगवत अनुग्रहबाट कम हुन्छन् वा स्पर्श गर्दैन भन्ने बुझ्ने। यिनै नित्य नैमित्तिक आदि कर्महरू, काम्य होइन, यहाँ नित्य नैमित्तिक आदि अनुष्ठानहरूद्वारा पापहरूलाई नष्ट गर्ने। अब पाप शब्दको अर्थ के हो त भन्दा अघि हामीले भन्यौँ महापाप, अतिपाप, उपपाप आदि। तर ती सबै पापको पनि मूल कारण के हो त्यहाँनेरि जाउँ। रुखको हाँगा खोज्दै हिँड्यो भने, पात खोज्दै हिँड्यो भने कहिल्यै पनि पत्तो लाग्दैन, धेरै हुन्छन्। त्यो पातलाई पत्तो लगाउनु भन्दा जरो पत्तो लगायो भने सबै कुराहरू हातमा आउँछन्। यथा तरोर मूल निषेचनेन, भागवतमा आएको छ, यथा तरोर मूल निषेचनेन तृप्यन्ति तत् स्कन्धभुजोपशाखा। हाँगाको पात, हाँगा पात हरियो बनाउनु पर्यो भने हाँगामा पातमा पानी राखेर हुँदैन, फेदमा राख्नु पर्दछ भने जस्तै सम्पूर्ण अतिपाप, उपपाप, महापाप आदि पापहरूको मूल कारण के हो? मूल कारण पत्तो लगाउने, त्यहाँ समाउने गर्यो भने सजिलो छ। शास्त्रमा बताएका पापहरूको लामै दस्तावेज जतिसुकै ठुलो तमसुक पढे पनि, म तमसुक पढ्ने भन्छु, जतिसुकै लामो दस्तावेज पढे पनि ती सबैको मूल कारण के हो भनेर पत्तो लगायो भने त्यो मूल कारण चाहिँ विषयप्रतिको आसक्ति र राग द्वेष, यति नै हुन्छ। विषयप्रतिको आकर्षणबाट जन्मिएका राग र द्वेष, सबैको मूल कारण त्यही नै हुन्छ। अज्ञानवशात हुन गएका पापलाई त्यति धेरै महत्त्व दिनु परेन, तिनको उपाय फेरि सजिलो छ। एकजना के ऋषि जसले बाल्यकालमा पुतली छेडेको पापको कारणले गर्दाखेरि यमराजले चाहिँ सुली चढाइदिए। त्यो सुली चढाइदिएको चाहिँ मैले के पापले सुली चढेँ भनेर यमराजसँग सोध्न जाँदा सानै उमेरमा तिमीले पुतली छेडेछौ, त्यही पापको प्रायश्चित्त हो यो भनेर यमराजले भने। बढी बोल्छौ तिमी, गलत निर्णय दिँदा रहेछौ, तिमी यमराज भएर बस्न लायक छैनौ, तिमी पृथ्वी तलमा शूद्र जन्ममा जन्म भनेर ती ऋषिले चाहिँ श्राप दिएपछि यमराज पृथ्वीमा आएर जन्मिनु पर्यो। उनी चाहिँ विदुर भएर जन्मिए भन्ने कुरा त यहाँहरूले सुन्नुभएकै छ। अज्ञानको अवस्थामा गरिएका पापहरू त्यति धेरै पापका कारक बन्दैन। त्यसकारणले अज्ञान अवस्थामा गरिएका पापको कुनै ठुलो महत्त्व, ठुलो भूमिका भएन। त्यसलाई अनादिष्ट प्रायश्चित्ते प्राणायामले विनियोगले प्राणायाम प्रायश्चित्त गर्ने नै भयो। त्यसबाहेकका अरू जति पनि पाप कर्महरू हामीबाट हुन जान्छन् तिनीहरूको मूल भनेको विषयासक्ति र विषयप्रतिको राग द्वेष। गीतामा भगवान कृष्णले भन्नुभएकै छ, हजुरहरूले पढ्नुभएकै छ, हामीले पनि बेला बखत भनेकै छौँ। अब सम्झाउने मात्रै हो, स्मरण दिलाउने मात्रै। स्मारय न तु शिक्षय, सम्झाउँछु मात्रै, म सिकाउन्न। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते, सङ्गात् सञ्जायते कामः, कामात् क्रोधोऽभिजायते, क्रोधात् भवति सम्मोहः,
सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। जब विषय चिन्तन हुन्छ त्यसप्रति झन्झन आकर्षण बढ्दै जान्छ। आज थोरै विषयको चिन्तन थियो भने आकर्षणको कारणले भोलि अरू थप आसक्ति बढ्दै जान्छ। एको वष्टि शतम सती दश शतम। अनि भनेअनुसार वस्तु प्राप्त भयो भने अझ बढी प्राप्त गर्ने आसक्ति बढ्यो, त्यसलाई राग भनिन्छ। भनेअनुसार वस्तु प्राप्त भएन भने अनि रिस उठ्छ, द्वेष हुन्छ, तनाव हुन्छ, टेन्सन हुन्छ, अनि द्वेष हुन्छ। तिनै राग द्वेषको कारणले गर्दा अनि अरू पनि सब हाँगाबिङ्गा फैलिँदै जान्छन्। भनेपछि पाप भनेको के त भन्दा पापको मूल खोजौँ। पापको मूल भनेको, पापको बिउ भनेको राग द्वेष। राग द्वेष लगायत अन्तःकरणका दोषहरू नै मूलतः पाप हुन्। अन्तःकरणका मलहरू, अन्तःकरणका दोषहरू मूल पत्तो लगायो भने अनि हाँगाहरू आफै पत्तो लाग्छ। छिन्ने मूले नैव शाखा न पत्रम। मूल नै छिदाइदियो भने, मूल जरो नै उखेलिदियो भने हाँगा पात केही रहँदैनन्। भनेपछि पापको वृक्ष, पापको झाडी, पापको जङ्गल माथि टाउको पात काटेर काम छैन। अझ श्रीमद् भागवतको कति सप्तम स्कन्धमा हो कि एउटा प्रसङ्ग आयो। पापको निवारणका लागि प्रायश्चित्त गर्यो अनि फेरि पाप गर्यो, अनि पापको निवारण होस् भनेर प्रायश्चित्त गर्यो, फेरि पाप गर्यो। यो त मन्ने कुञ्जर शौचवत, हात्ती नुहाए जस्तै भयो नि। हात्तीलाई साबुन लगाएर, भैँसीलाई साबुन लगाएर, तौलियाले पुछेर, तेल लगाएर टिलिक्क टल्काएर छोडिदियो, एकछिन पछाडि गोबरमा सुतिराखेको छ। हामीले पनि प्रायश्चित्त गर्ने भन्यो अनि फेरि पाप गर्यो। यो त मन्ने कुञ्जर शौचवत। कर्मणा, अनि त्यसपछि भन्नुभयो कर्मणा कर्म निर्हारो न ह्यात्यन्तिक इष्यते। हो, कर्मद्वारा कर्मको निराकरण हुँदैन, प्रायश्चित्तद्वारा पापको निराकरण हुन त हुन्छ तर भने जस्तो हुँदैन, फेरि फेरि आइरहन्छ। यो सामान्य व्यक्तिहरूका लागि हो, अविद्वत अधिकारित्वात्, अविद्वानहरूको लागि हो यो, अविद्वत अधिकारित्वात्। तर वास्तविक प्रायश्चित्त के हो त भन्दा विचारद्वारा, विमर्शनद्वारा, निर्णयद्वारा के गर्ने के नगर्ने थाहा पाएर अकर्तव्यतिर नलाग्नु नै प्रायश्चित्त हो। अकर्तव्यतिर नलाग्ने भनेर पनि साध्य छैन, चित्त त गइ नै रहन्छ। अब त्यहाँनेरि भक्तिद्वारा पापको प्रायश्चित्त हुने भन्ने प्रसङ्ग बताइएको छ। केचित् केवलया भक्त्या वासुदेव परायणाः अघम हिन्वन्ति कार्त्स्नेन निहारमिव भास्करः। हजुरहरू सामु गत वर्ष पढेको भागवत त्यसपछि आवृत्ति गर्ने मौका त पर्दैन, अनि बिर्सेला भन्ने डरले पनि कहिलेकाहीँ भन्दै गर्नुपर्छ। त यस प्रकार पापको मूल भनेको चाहिँ रागादि अन्तःकरणका दोषहरू हुन्। ती राग द्वेष आदि अन्तःकरणका दोषहरूलाई भगवत स्मरणद्वारा, मन्त्र जपद्वारा, स्नान, सन्ध्या, सूर्यार्घ्य, प्राणायाम, अग्नि उपासना, गुरु वन्दना, भगवत वन्दना जस्ता कर्महरूद्वारा अनि पश्चाताप रूपी कर्मद्वारा नष्ट गरेका व्यक्तिहरू तपोभि क्षीण पापानाम हुने भए। तपोभि तपस्याहरूद्वारा, क्षीण पापानाम भनेको पाप क्षीण भएका। तपस्याहरूद्वारा पाप क्षीण गर्नु भनेको के हो? नित्य नैमित्तिक आदि कठिन व्रतहरू, तपस्याहरू गरेर जसले आफ्ना हृदयदेखि नै, अन्तःकरणदेखि नै राग द्वेष आदि दोषहरू हटाएको छ जसले, यस्ता व्यक्तिहरू भए तपोभि क्षीण पापानाम। अब यसपछि शान्तानाम, अब के हुनु पर्यो त भन्दा जसको चित्तवृत्ति शान्त भएको छ, यस्ता व्यक्तिहरू भए शान्तानाम। चित्तवृत्ति शान्त कसरी हुन्छ? अभ्यासद्वारा हुन्छ। अब यसको लागि त हामी योग सूत्रको पतञ्जलिको शरणमा जानु पर्दछ। पतञ्जलि ऋषिलाई सोध्नु पर्दछ चित्तवृत्ति निरोध कसरी गर्ने हो। योगश्चित्तवृत्ति निरोधा भन्नुभएको छ। ईश्वर प्रणिधानाद् वा, ईश्वरको चिन्तनबाट पनि चित्तवृत्तिको निरोध हुन सक्छ।
त्यहाँभन्दा अगाडि बताउनु भएको छ कि अभ्यास वैराग्याभ्याम तत् निरोधः, अभ्यास र वैराग्यद्वारा चित्तको निरोध गर्ने। असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अर्जुनले भगवान श्रीकृष्णसँग सोधे कि ए भगवान, यो चित्त त साह्रै चञ्चल पो रहेछ त, शान्त भएर बस्न दिँदैन यसले। चञ्चलम हि मनः कृष्ण, 6औं अध्याय। हे कृष्ण भगवान, यो मन ज्यादै चञ्चल छ, प्रमाथि हठिलो छ, बलवत दृढम, बलियो छ, हलचल गर्नै नसकिने किसिमको छ। यसको निग्रह गर्न त गाह्रै भयो नि, यो हावालाई समातेर पकेटमा राखेर लिएर हिँड्छु भनेर सकिँदैन, त्यस्तै भयो। भगवानले भन्नुभयो कुरो त ठिकै हो, तिमीले भनेको त ठिकै हो, तर कुरा बुझेनौ तिमीले। के विचार गर त भन्दाखेरि वैराग्य भयो भने के को त्यहाँ विषयमा आसक्ति हुने। वैराग्य पहिला चाहियो, अभ्यास चाहियो। अभ्यास र वैराग्यद्वारा चित्तको निरोध गर्न सकिन्छ। यहाँ शान्तानाम, चित्त शान्त भयो भने शरीर पनि मन पनि शान्त हुन्छ। शान्त भएर बस्न सकेको छ कि छैन भन्ने कुरा त उसको प्रवृत्ति हेरेरै थाहा हुन्छ, आँखा हेरेर थाहा हुन्छ, आकार अनुहार हेरेर थाहा हुन्छ, चेष्टाबाट थाहा हुन्छ। मनभित्र राग द्वेष छ कि छैन भन्ने कुरा मुखबाट प्रकट भएका शब्दावलीबाट थाहा हुन्छ। मान्यौ राजनीतिप्रति द्वेष रहेछ भने चाहन्न भन्दा भन्दै पनि मुखबाट फुत्त राजनीतिप्रति द्वेष भएका कुराहरू निस्किन्छ। मन चञ्चल छ भने मनका छटपटाहटले, चञ्चलताले अरूलाई पनि चञ्चल बनाइदिइहाल्छ। भनेपछि चित्तवृत्ति शान्त भएको कुरा उसको आकार गतिविधिबाट थाहा हुन्छ। त्यसको निमित्त हामी अभ्यास, वैराग्य, ईश्वरानुग्रह, ओंकार अथवा तज्जपस् तदर्थ भावनम मन्त्र जप, अरू पनि छन् त्यहाँ उपायहरू, तर सबै उपायहरूभन्दा महत्त्वपूर्ण उपाय विषयवस्तुहरूप्रतिको विवेक दृष्टि, नित्यानित्य वस्तु विवेक दृष्टि इत्यादिहरूद्वारा चित्तवृत्ति शान्त हुन जान्छ। तपोभि क्षीणपापानां शान्तानां, अनि वीतरागिणाम, जसको राग नष्ट भएको छ। राग भनेको चाहिँ एक किसिमको वासना नै भन्न पनि मिल्छ, भोग गर्ने वासना, एक किसिमको गलत भित्र बसेको संस्कार जो हो त्यो बेला बखतमा उद्बुद्ध हुन सक्छ। बेला बखतमा त्यो भित्रपट्टिको चाहिँ संस्कार उद्बुद्ध हुन सक्छ, त्यसलाई राग भनिन्छ। वीतरागिणाम, जसको भोग वासना, भोग राग नष्ट भइसकेको छ। शान्तानाम वीतरागिणाम, यहाँ वीतरागिणाम शब्दको अर्थ चाहिँ इहा मूत्रार्थ फलभोग रहितानाम, फलभोगेच्छा रहितानाम भनेर लेखिएको छ। जस्तो पहिला तत्त्वबोधमा बताइयो नि, इहा मूत्रार्थ फलभोग विरागः। इह भनेको यस लोकमा प्राप्त हुने जति पनि भोग्य पदार्थहरू छन् तिनीहरूप्रतिको आसक्ति नहोस्। कपडा, गाडी घोडा, गहना, खानेकुराहरू, घरका सामग्रीहरू, यिनीहरूमा प्राय मानिसहरूको आकर्षण देखिन्छ। त्यो आकर्षण भोगेच्छासँग जोडिएको छ। भोगेच्छा पूर्वक कुनै पनि वस्तुहरूको सङ्ग्रह नगरियोस्। स्वतः स्वेच्छाले प्राप्त छन् भने तिनीहरूको उपभोग उपेक्षा भावले गरियोस्। प्राप्त भइ त हाल्यो, त्यसकारणले त्यसको उपभोग उपेक्षाको भावले गरियोस्, तर भोगेच्छाको भावले नगरियोस्। उपेक्षा र भोगेच्छा। त्यसकारणले वैराग्यको परिभाषा चाहिँ कोसँग कति सम्पत्ति भयो भने वैराग्य हुन्छ भन्ने कुरा भन्न मिल्दैन। सब कपडा छोडेर वनमा एक्लै हिँड्ने, कपडा पनि नलगाउने, कमण्डलु पनि नलगाउने व्यक्ति पनि वैरागी हो भन्न मिल्दैन। राजदरबारभित्र रहेको अनि आलिशान महलभित्र गाडीभित्र रहेको व्यक्ति पनि रागी हो भन्न मिल्दैन।
उस यो त राग र विराग त चित्तवृत्तिसँग सम्बन्धित विषय भयो, वस्तुसँग सम्बन्धित विषय भएन। तर फरक के छ भने वस्तु जतिसुकै महत्त्वपूर्ण भए पनि तिनीहरू स्वइच्छाले प्राप्त माने अनिच्छाले प्राप्त भएका, भगवत इच्छाले प्राप्त भएका, प्रसङ्गवशात प्राप्त भएका वस्तुहरूलाई सहज रूपमा स्वीकार गर्दछ, घृणा गर्दैन, दूर दूर गर्दैन। दूर दूर गर्नुभित्र पनि त्यहाँ फेरि अर्को किसिमको द्वेष रहेको हुन्छ। मैले त यो छुनु हुँदैन भन्ने खाले कुराहरू गर्यो भने कतिपय व्यक्तिहरू म कस्तालाई छुन्छु कस्तालाई छुन्न, टाढा बस हट भनेर हड्काउने, पड्काउने, टाढा गर्ने, रिसाउने, कराउने इत्यादि पनि हुन्छ। अनिच्छापूर्वक कुनै पनि वस्तु यदि त्यसमा आसक्ति छैन भने त्यसप्रति न राग न द्वेष कुनै पनि हुँदैन। जस्तै एउटा सानो कसिङ्गर छ अगाडि, एउटा सानो कागजको टुक्रा अगाडि छ, त्यो कागजको टुक्राप्रति मलाई द्वेष पनि छैन, मलाई राग पनि छैन, किन त्यसबाट मैले फाइदा लिनु पनि छैन। त्यो भएर मलाई कुनै टाउको दुखाइ पनि छैन। अगाडिपट्टि एउटा सानो कुनै झार छ होला, त्यसको नाम पनि याद छैन, आँगरमा छ एउटा कुनै झार, धेरै छ, त्यो झारप्रति मलाई कुनै थाहा पनि छैन। आवश्यकता अनुसार मौका पर्यो भने त्यो पात टिपेर कहीँ पुस्ने हो कि अथवा केही फ्याँक्ने हो कि कहीँ राख्ने हो कि प्रसङ्गवशात उपयोग हुन पनि सक्छ, प्रसङ्ग परेन उपयोग नहुन पनि सक्छ। त्यसको उपयोग गर्नुमा नगर्नुमा, वस्तु प्राप्त गर्नुमा नगर्नुमा मनोवृत्तिको विचलन हुँदैन भने त्यसलाई भन्नु पर्यो वीतरागिणाम, भोगवासनाको नाश। इहा मूत्रार्थ फलो भोग विराग। अब इहलोकका भोगहरूको सम्बन्धमा त भइहाल्यो। जस्तै यो कुरा खान पाए हुन्थ्यो, यो कुरामा मलाई चाहिँ मन लागेको छ, मन लागे बापत मनको कारणले डोर्याएर वस्तुप्रतिको आकर्षण यो रागसँगै जोडिएको हुन्छ। अनि द्वेषको कारणले वस्तुप्रतिको विकर्षण यो चाहिँ द्वेषसँग जोडिएको हुन्छ। राग र द्वेष अन्तःकरणबाट जसको धेरै टाढा पुगिसकेको छ त्यस्तो व्यक्ति भोगवासनासँग आसक्त हुँदैन, भोगवासनाबाट ऊ टाढा हुन्छ। वीतरागिणाम भनेको इहा मूत्रार्थ फलभोग रहितान, फलभोगेच्छा रहितानाम। अनि मुमुक्षुणाम, अब अन्तिम साधकको लक्षण आयो। मुमुक्षुणाम भनेको मोक्षको इच्छा गर्ने व्यक्तिहरूको संसार ग्रन्थि भेदने कृत प्रयत्नानाम। मोक्षको इच्छा गर्ने अर्थात् संसारको ग्रन्थिको भेदन गर्न कृत प्रयत्न गरिरहने यस्ता व्यक्तिहरूका निमित्त अयम आत्मबोध, यो आत्मबोध नाम गरेको ग्रन्थ चाहिँ अभिधीयते भनेको बताइन्छ। हामीले विवेक चूडामणिमा पनि मुमुक्षाको सम्बन्धमा कुरा गर्यौं। हुन त त्यहाँ वैराग्यको प्रकरणमा पनि अनि त्यसपछि चाहिँ वीतरागिणाम वैराग्यको प्रकरणमा पनि मुमुक्षाको कुरा आएको छ। हामीले पढ्यौं जस्तो लाग्छ, हजुरहरूलाई म स्मरण दिलाउँछु। अहङ्कारादि देहान्तान् बन्धान् अज्ञान कल्पितान् स्वस्वरूपावबोधेन मोक्तुमिच्छा मुमुक्षुता। अहङ्कारादि देहान्तान् बन्धान् अज्ञान कल्पितान्। अहङ्कारदेखि लिएर, अहङ्कारादि भनेको अहङ्कारदेखि लिएर देह पर्यन्त जति पनि अज्ञान कल्पित बन्धनहरू छन्, यी बन्धनहरूबाट आफू मुक्त हुने इच्छा राख्नु कसरी? स्वस्वरूपावबोधेन, आफ्नो स्वरूपको बोध मार्फत, बोधद्वारा। स्वस्वरूपावबोधेन, आफ्नो स्वरूपको बोधद्वारा। अहङ्कारादि देहान्तान्, अहङ्कारदेखि लिएर देह पर्यन्तका, अहङ्कारदेखि भन्नाले त्यहाँभित्र मन, बुद्धि, डेस्कटपमा मैले यहाँ कसैले यो के राखिदिनु भएको रहेछ आत्मबोधको प्रकरण, मैले त्यसलाई सेभ गरेँ।
हजुरहरूले पनि सेभ गर्न सक्नुहुन्छ। अशोक पौडेलजीले आत्मबोधको पुस्तक चाहिँ राख्नु भएको छ। कस्तो राख्नुभएको छ के हो त्यो मलाई थाहा छैन, हेर्न सक्नुहुन्छ। त अहङ्कारादि देहान्तान बन्धान अज्ञान कल्पितान, अहङ्कारदेखि लिएर देह पर्यन्तका भन्नाले शरीर, इन्द्रिय अनि मन, बुद्धि, अहङ्कार, भित्री यात्रा त यति नै हो। यिनीहरू बन्धनको कारण भए, बन्धन, यिनीहरू अज्ञानद्वारा कल्पित भए। यी अज्ञान कल्पित बन्धनहरूबाट आफ्नो बोधको उपायद्वारा जो मुक्त हुन चाहन्छ, स्वस्वरूपावबोधेन मोक्तुमिच्छा मुमुक्षुता, मोक्ष हुने इच्छा राख्नुलाई मुमुक्षुता भनेर बताइएको छ। मुमुक्षुत्वको सम्बन्धमा पनि हामीले तत्त्वबोधकै प्रकरणमा उत्तम मुमुक्षा, मध्यम मुमुक्षा, मन्द मुमुक्षा, मन्दतर मुमुक्षा भनेर हामीले कति 4 थरी मुमुक्षाको प्रकरण हामीले चर्चा गरि नै सक्यौँ। उत्तम, मध्यम, मन्द लगायतका 4 किसिमका चाहिँ मुमुक्षाका कुराहरू गरिसकेका छौँ। हजुरहरूले त्यसलाई पनि पुनः स्मरण गर्नुहोला। यस प्रकार बन्धन अज्ञान कल्पित बन्धनहरूबाट जो मुक्त हुने इच्छा राख्दछ त्यसलाई मुमुक्षु भनिन्छ। मुमुक्षुणा, मुमुक्षुहरूको अपेक्षा भनेको उनको अपेक्षा राखेर, अर्थात् उनीहरूको लागि संसार ग्रन्थि भेदने कृत प्रयत्ननाम, एक किसिमले संसार ग्रन्थि हो भनेर बताइयो। मैले आज भगवत्पाद शङ्कराचार्य विरचित यो आत्मबोधको टीकाको रूपमा पद्मपादाचार्यले रचना गरेको वेदान्त सार नाम गरेको टीकालाई पनि अगाडि राखेको छु। यो टीकाको ग्रन्थ चाहिँ सायद त्यति सहज रूपमा उपलब्ध छ कि छैन मलाई थाहा छैन। यो महेश अनुसन्धान संस्थानबाट, स्वामी महेशानन्दजीको अनुसन्धान संस्थानबाट प्रकाशित प्रकरणाष्टकम भन्ने पुस्तकमा चाहिँ यो आत्मबोध टीकासहित भएको पाइयो। संस्कृत टीका छ, अति संक्षिप्त तर महत्त्वपूर्ण। यो टीकालाई पनि अगाडि राखेर मैले विचार विमर्श गरिरहेको छु। मुमुक्षुणाम संसार ग्रन्थि भेदने, ती मुमुक्षुहरूको संसार रूपी ग्रन्थिलाई भेदन गर्न कृत प्रयत्नरत भएका मुमुक्षुहरूको लागि, अनि यथोक्त साधन सम्पन्नानाम, शास्त्रले बताएका साधनहरूले सम्पन्न भएका मुमुक्षुहरूको लागि अयम आत्मबोधः, यो आत्मबोध नाम गरेको ग्रन्थ विधीयते भनेको विधिमुखेन आवश्यकतया प्रतिपाद्यते इत्यर्थ। विधिमुखद्वारा अर्थात् विधिवाक्यको शैलीमा यो आवश्यक छ भनेर प्रतिपादन गरिएको छ। विधिमुखेन आवश्यकतया प्रतिपाद्यते इत्यर्थ। यो आवश्यक छ आत्मबोधको अध्ययन गर्नु, यसले बोध प्राप्त हुन्छ भनेर उनको आवश्यकतालाई दृष्टि दिँदै यो प्रतिपादन गरिएको छ। यहाँ जिज्ञासुहरूले यसो देखाइदिनुहोस् भन्नुभएको छ। मैले यसको अगाडि बाहिरी आकार आवरण मात्रै देखाइदिएको छु। यो चाहिँ महेश यो प्रकरणाष्टकम भन्ने भित्र 8वटा प्रकरणहरूमध्ये यो टीका छ। टीका ग्रन्थ यहाँ देखिन सक्यो कि सकेन, फोटो यसलाई खिचेर स्क्रिनमा राख्न त सकिन्छ होला, तर त्यो झन्झट गर्न समय लाग्छ, गर्न पनि सकिन्छ। अब अर्को श्लोकको आरम्भ थोरै समय छ, आरम्भ गरौँ अनि त्यसको विशेष व्याख्या फेरि अर्को दिन गरौँला। पहिलो श्लोकको एकपटक वाचन गरेर तपोभिः क्षीणपापानां शान्तानां वीतरागिणां मुमुक्षूणाम् अपेक्षोऽयम् आत्मबोधो विधीयते। मुमुक्षुहरूका लागि यो आत्मबोध बताइन्छ। अब जुनसुकै ग्रन्थको पनि आरम्भमा मङ्गलाचरण हुन्छ। मङ्गलाचरण त गर्नै पर्दछ। मङ्गलाचरण गर्ने क्रममा मङ्गलाचरण 3 किसिमका हुन्छन् भन्ने छ। एउटा चाहिँ इष्टदेवतालाई नमस्कार गरे पनि मङ्गलाचरण हुन्छ, इष्टदेवता नमस्कारात्मक मङ्गलाचरण।
जस्तै सर्ववेदान्त सिद्धान्त गोचरम तमगोचरम गोविन्दम परमानन्दम सद्गुरुम प्रणतोस्म्यहम भन्यो भने नमस्कार भनियो। नमस्कारात्मक मङ्गलाचरण पनि हुन्छ अनि कहिले कहिले आशीर्वादात्मक मङ्गलाचरण पनि हुन्छ। यो ग्रन्थ पढिसकेपछि साधकहरूको कल्याण होस्, उनीहरूको मोक्ष सफलता प्राप्त होस् भनेर हुन्छ भनेर आशीर्वादको रूपमा मङ्गलाचरण पनि गरिन्छ। कतिपय ग्रन्थहरूमा आशीर्वादात्मक मङ्गलाचरण भएको पनि पाइन्छ। कतिपय ग्रन्थहरूमा चाहिँ फेरि वस्तु निर्देशात्मक मङ्गलाचरण भनिन्छ। वस्तु निर्देशात्मक मङ्गलाचरण भन्नाले यो ग्रन्थमा हामी के कुराको निर्देशन गर्दछौँ त्यो जानकारी दिनु, यो ग्रन्थमा हामी के कुरा बताउँछौँ भनेर जानकारी दिनु, यसलाई पनि वस्तु निर्देशात्मक मङ्गलाचरण भनेर बताइन्छ। अब यहाँनिर वस्तु निर्देशात्मक मङ्गलाचरण पनि भयो। आत्मबोध, आत्मसम्बन्धी ज्ञान, यो वस्तु निर्देशात्मक मङ्गलाचरण। इष्टदेवता नमस्कारात्मक पनि भयो। मुमुक्षुणाम अपेक्षा, मुमुक्षुहरूको हित कल्याण होस् भन्नका लागि। इष्टदेवता नमस्कार त अब आत्मबोध भइसकेपछि स्वतः अपरोक्ष प्रत्यक्ष चैतन्यको रूपमा अनुभव हुने भएको हुनाले त्यो पनि प्रकारान्तरले घुमिफिरी भयो। इष्टदेवता नमस्कार अनि आशीर्वाद अनि वस्तु निर्देश, तीन किसिमका मङ्गलाचरण हुन्छन् भन्ने कुरा बताइएको छ। एउटा तरिका मङ्गलाचरणको बेला अर्को तरिका पनि छ जसलाई चार अनुबन्ध भनेर भनिन्छ। चार अनुबन्ध भनेको के त भन्दा सम्बन्ध, अधिकारी, विषय अनि प्रयोजन, यी चारवटा कुरा खुल्यो भने मङ्गलाचरण हुन्छ भन्ने चलन छ। सम्बन्ध, अधिकारी, विषय अनि प्रयोजन। यदि उत्सुक नै हुनुहुन्छ भने श्लोक पनि लेख्न सक्नुहुन्छ। यद्यपि यो श्लोकहरू हामीले शास्त्रीय विषयहरू मूल ग्रन्थ पढ्ने विद्यार्थीहरूलाई पढाउँछौँ। सम्बन्धश्चाधिकारी च, सम्बन्धश्चाधिकारी च विषयश्च प्रयोजनम् विनानुबन्धं ग्रन्थादौ, विनानुबन्धं ग्रन्थादौ मङ्गलं नैव शस्यते। सम्बन्ध, अधिकारी, विषय अनि प्रयोजन। सम्बन्ध, अधिकारी, विषय, प्रयोजन, यी चारवटा कुरा खुल्यो भने अनुबन्ध चतुष्टय भयो। चार अनुबन्ध भए। चार अनुबन्ध हुनु भनेको के? मङ्गलाचरण हुनु। अब यसमा विषयवस्तु के छ भन्ने कुरा सुरुमै टाउकैमा बताइदिनुपर्छ। घरको टाउकोमा बोर्ड लेखे जस्तै आत्मबोध, यहाँ विषय भयो। अब प्रयोजन के हो त भन्दा मुमुक्षुहरूको हित, मुमुक्षुहरूको मोक्षेच्छा भएका व्यक्तिहरूको माने इच्छा पूर्ण हुनु अर्थात् मोक्ष प्राप्ति। अब अधिकारीको भन्दाखेरि तपोभि क्षीणपापानां तपस्याद्वारा पाप नष्ट भएका, शान्त भएका, रागरहित भएका यस्ता व्यक्तिहरू अधिकारी हुन् भन्ने कुरा हो। सम्बन्ध भनेको के हो त भन्दा यो ग्रन्थको र आत्म तत्त्वको प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध, बोध्य बोधक भाव सम्बन्ध। यो ग्रन्थले विषयलाई बुझाउँछ। विषय हो आत्मसम्बन्धी बोध हुनु। आत्मसम्बन्धी बोध गर्न यो पुस्तक सहयोगी छ भनौँ भने प्रतिपाद्य प्रतिपादक भाव पनि भयो। यस प्रकार यही श्लोकमा तीन किसिमका मङ्गलाचरण पनि भए, चारवटा अनुबन्ध चतुष्टय पनि भए, अनि तत्त्वबोधमा लेखिएका के भन्छ साधन चतुष्टय सम्पत्तिको कुरा पनि भयो, अनि आत्मबोध जीवनको लक्ष्य हो भन्ने कुरा पनि भयो। तपोभि क्षीणपापानां शान्तानां वीतरागिणां मुमुक्षूणाम् अपेक्षोऽयम् आत्मबोधो विधीयते। मुमुक्षुहरूको लागि आत्मबोध ग्रन्थ बनाइएको छ। अब अर्को श्लोक त अलि पछि गर्नु पर्ला।
आज यहीसम्म। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।